यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवैर्देदहि साङ्गपद कर्मपनिषदैर्गायन्तीं सामगा ध्यानावोष्टि तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलोपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविल सन्मुक्तवोली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचलं पङ्गुं लङ्घयेते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणि कथामिमां नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ॐ श्री स्वस्तानि परमेश्वर्यै नमः। अथ पञ्चमो अध्यायः। स्कन्दजी भन्दछन्, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटि कन्या 33 कोटि देवतालाई कन्यादान दिई सबैलाई ज्वाई तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्ना स्त्री विरणीसित कुरा गर्न लागे। हे स्त्री विरणी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि विरणीले सम्पूर्ण सामग्री तयार गरिन् र महादेव सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्ता नगरेको के अर्थले भने, प्रयागमा मरिचियादि ऋषिहरूले ठुलो यज्ञ गर्नको निमित्त सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिई आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्माजी आउँदा महादेव पर्यन्त सबै उठे। फेरि दक्ष प्रजापति आउँदा सबै उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गरे भनी रिसाई गाली गरे। म ससुर आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी मेरी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको यस्ता फुस्रालाई पर्न गई भनेर त्यस यज्ञमा अनेक तरहका गाली गलौज गरेको हुनाले त्यसै रिसले गर्दा सतीदेवी र महादेवलाई दक्ष प्रजापतिले बृहस्पति सब नाम गरेको आफ्नो यज्ञमा निम्ता नगरेको हो। यस्तो प्रकारबाट दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम नभनी मणि माणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिको घर जाँदा भए। यसै बेला दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी बृहस्पति सब यज्ञ गर्न भनी आरम्भ गरे। कस्तो यज्ञ भने, जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत पिशाच प्रमथ गणले सगभई बस्दा स्वायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गल मूर्ति पूर्ण घट इत्यादि 33 कोटि छोरी 33 कोटि ज्वाइँ ब्रह्मा विष्णु प्रवृत्ति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालले सहित भई मणिमाणिक्य नाना रत्न वस्त्र अलङ्कार होमेर नाचगीत वाद्य वादन गरिकन यज्ञ गर्दा स्वायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनेर यज्ञ देखि उठी यता उति हेरेर हिँड्न लागे। यस बखतमा दक्ष प्रजापतिका 33 कोटि कन्या ब्रह्मा विष्णु प्रवृत्ति 33 कोटि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला निम्ता गर्ने बिर्सेर हो कि, यो के हेतु हो के कारण हो भनेर विचार गरी तत्कालैमा त्यहाँदेखि अन्तर्ध्यान भइकन कैलाश पर्वतमा जाँदा भए। अनि त्यस बेलामा महादेवले सतीदेवी कन भन्दै थिए, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस भनी पासा ल्याइकन दुवैजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिजाउन लागिन्। तब शिवजी रिसाई, झोली थापे त्यो पनि जितिन्, त्रिशूल र डम्बरू थापे त्यो पनि जितिन्, नाग गहना थापे त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तोमा जानको निमित्त देवताहरू विमान चढी आउँथे र
त्यो सतीदेवीले देखि महादेवलाई बिन्ती गरिन् ती आउनेहरूको हुन् आज्ञा गर्नुहोस् भनेर भन्नुहुँदाखेरि महादेवले तँलाई के धन्दा पर्यो चाहिँ त धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा अत्यन्तै अन्यल गरी उदोतिर हेरिरहन् महादेव हाँसेर फेरि मुकुट थापे त्यो पनि जितिन् यस्ता तरले धेरै बाजी हार्दा केही भन्न नसके महादेव हाँसिरहे त्यहाँपछि सतीदेवीले बिन्ती गरिन् तपाईँका वस्तु सबै जितिसके अब के थाप्नुहुन्छ थाप्नुहोस् भनी भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे सतीदेवी बिन्ती गर्दछन् हे प्रभु तपाईँका अङ्गका सट्टा कुन कुरो चढाउँला यो ब्रह्माण्ड संसारमा हजुरका जीवको सट्टा माफी करको कुनै दोस्रो वस्तु छैन फेरि हजुरको अङ्ग जुवा खेली जिति मेरो घर आउनु पर्दैन जुन दिन मेरा बाबा महातारीले हजुरको हातमा तिलकुस समेत राखी कन्यादान दिएका थिए उसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग हजुरको हो यसमा केही फरक छैन हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अत्यन्तै खुसी भइकन धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा रहिराखेका थिए त्यसै वखतमा नारद ऋषि पुगे श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत गरिकन अञ्जली बाँधी खडा भइरहे अनि श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला वडी बस्मले अङ्गमाले पनि गरी ठाउँ ठाउँमा सर्पका गहना लगाइकन नरमुण्ड माला लेपन गलामा पहिरी सतीदेवीले काखमा लिएर कोटी सूर्यको जस्तो तेज गरिकन ज्वाजल्यमान सित नन्दीभृङ्गी द्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रजुलाई महादेव प्रभुलाई नारदले देखिकन मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए यस्ता तरहले नारद ऋषिले भावभक्ति गरेको देखेर महादेवले मनमा आनन्द गरिकन खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो हे मुनि तिमीदेखि मेरो मन आनन्द भयो बरमागा भनी आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले विन्ती गरे हे प्रभु अरू के मागौँ सदाकाल सर्वदा तपाईँका जब ध्यानमा मेरो चित्त लागोस् हे परब्रह्म म आएको कारण विन्ती गर्छु सुन्नुहोस् भनेर भन्न लागे दक्ष प्रजापतिले बृहस्पति नाउँ गरेको यज्ञ गरे स्वर्गमर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रभृति ऋषि नाग अष्टवसु दश दिक्पाल वर्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरेर हेर्दाखेरिमा तपाईँहरू दुवैलाई देखिन अरू देवता सबैले आफ्ना आफ्ना अंश खाई आनन्दले रहेका यज्ञका भक्तकर्ता तपाईँलाई किन डाकेनन् भनी म आएको हुँ हे गौरी शङ्कर यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनेर सतीदेवीले कति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन् हे प्रभु जगदेश्वर हामी दुईलाई मात्र किन डाकेनन् नारायण प्रवृत्ति त त्यसकोटी ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू र दस्तिकपाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन् भनी मनमा अत्यन्तै विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन् यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्दछन् हे प्रिय दुःख कति नमान किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको जुवाई डाकेनन् त जानदेऊ त्यस कुरामा तिमीले अपमान मान्नु पर्दैन तिम्रो म छँदैछु त्यसको यज्ञमा गई के पाउनु छ नगए पनि के होला हे प्रिय तिमी दुःख नमान भनी शिवले सम्झाउँदा भए यस्ता तरसँग शिवले बुझाउँदा पनि नमानी नमानी हे स्वामी मलाई यस्तो आज्ञा नगर्नुहोस् मलाई यज्ञ हेर्नको निम्ति साह्रै इच्छा लाग्यो आज्ञा भए नारदजीसँग गइकन एकपालि हेरि आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन् महादेवले हे प्रिय त्यस्तो हट नगर किनभने विशेष तिमी आफ्ना मानमा रहेगी उहाँ गएपछि अपमानित हौली जाने कम नगर भनी अनेक तरहसँग सम्झाउँदा पनि नमानी कैलाशबाट नारदजीसँगै आइकन दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन् यज्ञमा पुगेर आफ्ना पिता दक्ष प्रजापति माता भिराणीका चरणमा ढोगी बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोल्न लागिन् हे पिता माता तपाईँको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन म के तपाईँहरू कि छोरी होइन कि मैले के बिरा ये मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो भन्नुहोस् विष्णु प्रवृत्ति 33 कोटि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालका स्त्री पुरुष सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला अरूले हुँदैन यज्ञका फल दिने उनै हुन् देवताका नायक पनि उनै हुन् फेरि सृष्टि स्थिति सम्हार गर्ने पनि उनै हुन् हे माता हे पिता महादेव नभई यज्ञ गरेको धर्म हुँदैन यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो हे पिता तपाईँको जय हुने छैन श्री महारुद्रकना डाक्न पठाइहाल्नुहोस् उहाँपछि तपाईँको यज्ञ पूर्ण होला
फल मिल्ला हे पिता शंकर कन अशंकर गरी तपाईले यज्ञ गर्नुभयो यस यज्ञको शंकरको हो कि यो ब्रह्माण्डमा दुईटा शंकर भई सो आज्ञा गर्नुहोस् महादेव ब्रह्मलाई नडाकेको कारण के हो हे बाबा हे महतारी सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सती देवीले भन्दा दक्ष प्रजापतिले भन्न लागे हे पुत्र सती देवी सुन त दुःख नमान किनभने तेरो पुरुष भोला महादेव यज्ञमा राख्नु योग्य छैन बृहस्पति सब यज्ञमा 33 कोटि देवता ऋषि यक्ष किन्नर दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्य गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र पहिरी वेद पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सरा नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाकौँ हे पुत्री तेरो स्वामी केडङ्गको छ खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढेर विष भाङ धतुर खाएर राता राता आँखा गरी जसो मन पर्यो उसो गरी नाच्ने जटाको मुकुट बाँध्ने सर्पका गहना लगाउने मुन्डमाला लगाउने दाहिने हातले डम्बरू बजाई बायाँ हातले त्रिशूल समाउने भूत प्रेत पिसाच अघि राखेर दिगम्बरमा त्वाला भई पाऊ पनि जामन लाखो उही राखी हिँड्ने लाज नमानी हिँड्ने यस्तो खालकोलाई अनेक स्त्रीजन देवकन्या यक्षकन्या गन्धर्वकन्या नागकन्या धेरैजना रहेका फेरि तेरा बहिनीहरू पनि रहेका ठाउँमा कसरी डाक्ने हो त्यस्तो नाङ्गो दिगम्बर महादेवलाई भनेर भन्दा भए यस्तो पवित्र ठाउँमा 33 कोटि देवताले युक्त भएको ठाउँमा त्यस्तो अशोभा देख्दैमा घिन लाग्दोलाई कसरी डाक्नु हे पुत्री साथी यस निमित्त डाक्न नपठाएको तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भनेर तँलाई समेत नडाकेको हो त दुःख नमान हे पुत्री तैँले मेरो सेवा पनि गरेकी थिइस् अपराध पनि केही गरेकी छैनस् तेरो स्वामी त्यस्तो हुनाले तँलाई नडाकेको हो फेरि तैँले सृष्टि स्थिति सम्हार गर्ने महादेव हुन् भनिस् यज्ञका भोक्ता फल दिने पनि उनी हुन् भनिस् त्यस्तो होइन त्यसो त गलत हो त्यो बौला मात्र हो यज्ञकर्ता नारायण हुन् सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन् स्थिति सम्हारकर्ता नारायण महाविष्णु हुन् त्यो महादेव कहाँको देवता हो त्यसकन नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन त्यसले मेरो यज्ञमा के वर देला त्यो नभई किन मेरो यज्ञ पूर्ण होइन 33 कोटि देवता ब्रह्मा विष्णु जस्ता आएका छन् अनि भनी प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनेर मनले सहन नसकी राता रात आँखा गरिकन नाङ्गाका झैँ निश्वास गरी सुस्केर हाली दहरा कितिरिसले चुरमुरिँदै उठिन् र भूमिमा लात्ताले हानिकन यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको गाली गरेको सम्झी चित्तले सहन नसकी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव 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 भनिकन महादेवको नाम उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतका स्त्री मेनकाका गर्भमा बास लिने गइन् सुन्यौ यो अगस्त्य मुनि यो पाँचौँ अध्याय जसले सुन्ला वा सुनाउला त्यो सन्ताप नष्ट भई श्री ईश्वरका शिवमा पुग्नेछ इति श्री स्कन्द पुराण केदार खण्ड माघ महात्मे कुमार अगस्त्य संवाद सती देवी यज्ञ कुण्ड प्रवेश नाम पञ्चमो अध्याय अब कथा श्रवण गरिसके पछाडि सबैले अन्त्यमा हातमा फुल लिएर पुस्तकको प्रार्थना गर्नुपर्दछ उपनय तु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल विवेक क्षीण कृष्ण काले वर्ष तु पर्जन्यः पृथ्वी सस्य शालिनी दिशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु श्रदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युत तार कथा प्रसङ्गः या कुन्द्यन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकारा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करपरिवीर्तिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलम् परस्मै नारायणेति समर्पयामि करोमि यद्यत् सकलम् परस्मै नारायणेति समर्पयामि ॐ श्री स्वस्तानि परमेश्वर्यै नमः